नमस्कार नेपाल टाइम्समा स्वागत छ अमेरिकाले एक सय बीसवटा मुलुकको सहभागितामा आज र भोलि दुई दिने समिट फर डेमोक्रेसी दुई हजार तेइस आयोजना गरेको छ कोष्टारिका नेदरल्याण्ड्स दक्षिण कोरिया र जाम्बियासँग मिलेर अमेरिकाले आयोजना गरेको यो सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन नगर्ने भएका छन् भिडियो मार्फत प्रचण्डको सहभागिता हुने भनिएको भए पनि अन्तिम समयमा आएर प्रचण्डले सम्बोधन नगर्ने भएका हुन् त्यस्तै सो सम्मेलनमा सहभागिताका लागि बोलाइएको दक्षिण एसियाली राष्ट्र पाकिस्तान र भुटानले पनि सहभागिता नजनाउने भएका छन् अमेरिकी यो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल पाकिस्तान र भुटानको उच्च स्तरीय सहभागिता नहुनुलाई भने छिमेकी राष्ट्र चीनसँग जोडेर हेरिएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको समिट फर डेमोक्रेसी दुई हजार तेइसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम थियो तर अब त्यहाँ नेपालको प्रतिनिधित्व अरू कसैले गर्ने भएको छ मंगलबारदेखि दुई दिनसम्म चल्ने सम्मेलनमा प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालय मार्फत प्रचण्डको सम्बोधनको रेकर्डेड भिडियो पठाइसकेको थियो उक्त समिटमा त्यसको प्रसारण हुने सचिवालयले जनाएको थियो तर चिनिया दबावपछि प्रचण्डले सम्बोधन नगर्ने परराष्ट्र स्रोतले जनाएको छ अमेरिकाले यो सम्मेलन कोष्टारिका नेदरल्याण्ड्स दक्षिण कोरिया र जाम्बियासँग मिलेर आयोजना गरेको छ चीनको दबाव प्रचण्ड पछि हटेको बताइएको छ चीनले विभिन्न विकासोन्मुख देशका लागि ऋण मिनाहा गरिदिन्छु तर अमेरिका नजाऊ भनेर भन्दै आएको र सोही क्रममा दक्षिण एसियाबाट भुटान र पाकिस्तान पनि पछि हटेको बताइएको छ गत पन्ध्र र सोह्र माघमा नेपालको दुई दिने भ्रमण गरेकी अमेरिकी विदेश मन्त्रालयको राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया नुल्याण्डले प्रधानमन्त्री प्रचण्ड र तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग समिटमा नेपालबाट उच्च स्तरीय सहभागिताको विषयमा छलफल गरेकी थिइन् त्यसको केही समयपछि काठमाण्ड स्थित अमेरिकी राजदूतावासले पनि प्रधानमन्त्री प्रचण्डलाई सहभागिताको निम्तो दिएको थियो तर एकाएक अहिले आएर प्रचण्ड पछि हटेका हुन् यसपटक अमेरिकाले एक सय बीसवटा मुलुकलाई समिटमा सहभागी हुन निम्तो दिएको थियो त्यसो त प्रचण्ड चीनले मंगलबारदेखि आयोजना गरेको एसियाली मुलुकहरूको सहभागिता रहेको बोआ फोरममा पनि गएनन् उक्त फोरममा चीनले नेपाललाई पनि आमन्त्रण गरेको थियो गत मा नवनियुक्त चिनिया राजदूत छन सोङले प्रधानमन्त्री प्रचण्डलाई भेटेरै निमन्त्रणा गरेका थिए तर उक्त सम्मेलनमा भने प्रचण्डले सहभागिता जनाएनन् प्रचण्डले पहिलो विदेश भ्रमण भारतमा गर्ने जनाउँदै आएका छन् सम्भवतः वैशाख भित्रै उनी भारतको औपचारिक भ्रमणमा जाने तयारीमा छन् यसैका लागि नै उनले चीन र अमेरिकाको भ्रमण नगरेको बताइएको छ यसअघि कतारमा जाने तय भएको उनको भ्रमण पनि अन्तिम समयमा आएर स्थगित भएको थियो यता माओवादी पार्टी नेताहरूले भने देशको पछिल्लो राजनीतिक अवस्था सरकार विस्तारको <mí> चटारोको व्यस्तताले प्रधानमन्त्रीको भ्रमण नभएको बताउने गरेका छन् उता पाकिस्तान सरकारले पनि डेमोक्रेसी समिटमा सहभागी नहुने स्पष्ट पारेको छ सन् दुई हजार एक्काइसबाट अमेरिकाले शुरू गरेको यो समिटमा पाकिस्तानले अहिलेसम्म भाग लिएको छैन सम्मेलनमा भारत भने सहभागी हुँदैछ पाकिस्तानले चीनलाई अमेरिकाले निमन्त्रणा नगरेको र ताइवानलाई पनि अमेरिकाले निमन्त्रणा पठाइएकोले आफू सहभागी नहुने जनाएको संचार माध्यमहरूले उल्लेख गरेका छन् पाकिस्तानको अखबार द एक्सप्रेस ट्रिब्युनले पाकिस्तान सरकार यस शिखर सम्मेलनको निमन्त्रणालाई लिएर निकै चिन्तित रहेको र धेरै छलफलपछि चीनलाई आक्रोशित पार्नु देशको अर्थतन्त्रका लागि खतरनाक हुने भयले बाइडेनको निमन्त्रणालाई अस्वीकार गरेको दावी गरेको छ शिखर सम्मेलन वाशिङटनमा हुँदैछ पाकिस्तानले मंगलबार अर्थात मार्च अठाइसमा उक्त समिटमा सहभागी नहुने निर्णय गरेको हो यसअघिका दुईवटै निमन्त्रणालाई अस्वीकार गर्दै पाकिस्तान उक्त समिटमा सहभागी भएको थिएन समिटमा सहभागी नहुने भएपछि पाकिस्तानको विदेश मन्त्रालयले निमन्त्रणाका लागि अमेरिकालाई धन्यवाद दिँदै दे दे, देशको अवस्थाले गर्दा आफ्नो मुलुक यसमा सहभागी हुन नसकेको उल्लेख गरेको छ यो सम्मेलन भर्चुअल माध्यमबाट हुँदैछ प्रजातन्त्र शिखर सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने सम्बोधन गरेका छन् शिखर सम्मेलनलाई सम्बोधन गर्दै मोदीले भारत वास्तवमा लोकतन्त्रको जननी भएको बताए लोकतन्त्र एउटा संरचना मात्र होइन आत्मा पनि हो यो विश्वासमा आधारित छ कि प्रत्येक मानिसको आवश्यक आवश्यकता र आकांक्षाहरू समान रूपमा महत्वपूर्ण छन् उनले भनेका छन् धेरै विश्वव्यापी चुनौतीहरूको बावजुद भारत आज सबैभन्दा द्रुत वृद्धि हुने अर्थतन्त्र हो यो संसारकै लोकतन्त्रको उत्कृष्ट उदाहरण भएको पनि मोदीले बताए मोदीले कोरोनाको समयमा भारतले राम्रो काम गरेको भारतले कोरोनाको समयमा विदेशमा सहयोग गरेको तथा विदेशमा कोरोनाको खोप पुर्याएको बताएका छन् ग्रीस इजरायल इटाली केन्या क्रोएसिया र टिमोरले स्टे गरी छ देशका प्रधानमन्त्रीले पनि शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन् सम्मेलनको उद्देश्य लोकतन्त्रलाई थप जवाफदेही र लचिलो बनाउनु र विश्वव्यापी लोकतान्त्रिक प्रणालीलाई नयाँ आकार दिन साझेदारीको वातावरण सिर्जना गर्नु हो सम्मेलनमा मुख्य तीनवटा विषयमा छलफल हुनेछ यसले लोकतन्त्रलाई बलियो बनाउने र अधिनायकवादबाट जोगाउने भ्रष्टाचार विरूद्ध लड्ने र मानव अधिकारको सम्मान गर्ने रहेको छ यस भर्चुअल शिखर सम्मेलनमा बा चीन र टर्कीलाई आमन्त्रित गरिन्छ एको छैन